Okay. So yesterday हामी के गर्यौँ भन्दाखेरि just quick recap गऱ्यौँ है त हामी के गर्यौँ quickly recap गरौँ त्यसपछि we'll continue on from there. Okay. So yesterday we talked about what is machine learning, what is AI, and so machine learning is basically the machine learns means यसमा के हुन्छ दुईवटा कुरा हुन्छ एउटा मोडल हुन्छ एउटा डेटा हुन्छ model and data, and then a model is the machine, है machine भनेको model is the machine, and then हामीले त्यो मोडललाई के दिन्छौँ डेटा दिन्छौँ है अनि त्यो डेटा दिएपछि उसले के गर्छ भन्दाखेरि त्यो डेटाबाट उसले प्याटर्न सिक्छ कि है अनि त्यसैलाई हामी के भन्छौँ मसिन लर्निङ द मसिन लर्न्स द प्याटर्न है लर्न्स द प्याटर्न इन द डेटा अनि त्यसपछि त्यो त्यो प्याटर्न त्यो बुझिसकेपछि त्यसलाई हामी ट्रेनिङ है ट्रेनिङ भन्छौँ त्यो ट्रेन मोडल भन्छ अनि त्यो ट्रेन मोडलमा हामीले कुनै एउटा नयाँ डेटा दियो भने चाहिँ त्यस अनुसारको प्रेडिक्सन दिन्छ उसले ओके द्याट इज मसिन लर्निङ मसिन लर्निङको स्पेसली broadly होइन we can categorize into two classes which are the supervised learning and the unsupervised learning okay अनि supervised learningमा हामीले डेटा दिँदाखेरि दुईवटा कुरा दिन्छौँ features matrix and target array है x and y capital X and small y है यो दुवै दियो भने supervised learning हुन्छ यदि हामीले x मात्रै दियौँ अथवा features मात्रै दियौँ भने है त्यो चाहिँ अनसुपरभाइज्ड हुन्छ है अनि त्यसमा हामीले अर्को के पनि भन्यो भन्दाखेरि यो जुन सुपरभाइज छ सुपरभाइजलाई पनि हामीले अझै दुईवटा क्याटेगोरीमा सब डिभाइड गर्न सकिन्छ त्यसलाई त्यो चाहिँ क्लासिफिकेसन एन्ड रिग्रेसन है सो क्लासिफिकेसन कस्तो बेलामा युज हुन्छ भन्दाखेरि यदि हाम्रो टार्गेट होइन टार्गेट विच इज वाइ त्यो टार्गेट डिस्क्रिट छ भने वी निड टु युज क्लासिफिकेसन अल्गोरिदम र यदि त्यो चाहिँ यदि हाम्रो टार्गेट कन्टिन्युस छ है त्यसको नेचर चाहिँ द डेटा इज कन्टिन्युस है त्यस्तो छ भने चाहिँ त्यो चाहिँ रिग्रेसन है वी युज रिग्रेसन okay so and then we looked at some qualitative examples होइन अनि हामीले के गर्यौँ भन्दाखेरि we looked at this for example this data where there are two features है यसमा दुईवटा features feature 1 feature 2 there are features and then the target is the color the color is the target and then as you can see there are two colors the colors the target are either red or blue and that means this is discrete discrete either red or blue discrete discrete छ भने चाहिँ हामीले चाहिँ यहाँ क्लासिफिकेसन युज गर्नुपर्ने हुन्छ अनि मसिन लर्निङ के गर्छ भन्दाखेरि इट ड्रज this some kind of a line है एउटा लाइन ड्र गर्छ त्यसलाई हामी डिस्क्रिमिनेटर पनि भन्छौँ है डिस्टेन्ट बााउन्ड्री भन्छौँ है अनि त्यो लाइन ड्र गर्छ त्यो लाइन ड्र गर्दाखेरि कसरी गर्छ भने भन्दाखेरि उसले म्याथमेटिकली कम्पिटिसन गरेर गर्ने चाहिँ होइन है अस्ति सिम्पल डेटामा त इट्स पोसिबल होइन तर वेन योर डेटा इज सेट your data is very complex है when your data has many dimensions होइन त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यो intractable हुन्छ कि intractable means it's computationally infeasible right computationally it takes a large amount of computation which is not feasible right okay so त्यसले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि विभिन्न अरू त्यो algorithmsहरू लगाउँछौँ है त्यसमा चाहिँ के हुन्छ ट्रायल एन्ड एरर बेसिकली मैले हिजो देखाए जस्तै होइन यसले जस्ट ऱ्यान्डमली कुनै एउटा लाइन तान्छ अनि उसले एरर क्यालकुलेट गर्छ एरर के को आधारमा क्यालकुलेट गर्छ भन्दाखेरि बिकज हामीले हामीले आन्सर पनि दिएको छौँ जुन टार्गेट आन्सर होइन आन्सर टार्गेट के दिएको छौँ त्यसको टार्गेटको आधारमा इट क्यान क्यालकुलेट the error होइन एन्ड देन त्यो अल्गोरिदमले के गर्छ भन्दाखेरि इट ट्राइज टु मिनिमाइज है त्यो कुन भ्याल्यु एमएनसी मैले हिजो भने नि द प्यारामिटर्स एमएनसी सो इट विल चेन्ज द भ्याल्युज अफ एमएनसी विच इज ट्युनिङ है ट्युनिङ भनेको त्यही हो है सो प्यारामिटर ट्युनिङ है एन्ड देन के गर्छ भन्दाखेरि उसले चाहिँ त्यही एमएनसीको भ्याल्युहरू चल्छ क्या त्यहाँ है त्यो भ्यारी गर्छ अनि त्यो भ्यारी गरेर कुन चाहिँ उमा चाहिँ मिनिमम एरर आउँछ है कुन चाहिँ भ्याल्युज अफ एमएनसीमा है we get the least error है that is given as the solution है solution है त्यो चाहिँ
त्यो मसिनले त्यो अप्टिमाइज गर्छ क्या त्यहाँ है ओके सो द्याट्स हाउ इट वर्क्स ओके अनि त्यसमा हामीले एउटा इक्जाम्पल जस्तै यसमा धेरै जस्तो अहिले चाहिँ धेरै हाम्रो मसिन लर्निङ चाहिँ के छ भन्दाखेरि सुपरभाइज नै छ क्या है सुपरभाइज नै छ अनि सुपरभाइज चाहिँ सेल्फ ड्राइभिङ कार्सहरू है दे आर सुपरभाइज लर्निङ हो त्यो होइन देयर आर सो मेनी एप्लिकेसन्स विच आर सुपरभाइज है सुपरभाइजको केसमा के छ भन्दाखेरि सुपरभाइज केसमा एउटा प्रब्लम भन्ने कि लाइक प्रब्लम भन्दा पनि त्यो के छ भन्दाखेरि इट कस्ट है त्यहाँ देयर इज अ लट अफ कस्ट टु इट अट्याच टु इट है किन भन्दाखेरि त्यो डेटा एउटा ह्युमनले लेबल गर्नुपर्ने हुन्छ है त्यो किनभने सुपरभाइज लर्निङमा हामीले लेबल डेटा दिनुपर्छ एन्ड देन द्याट डेटा हेज टु बी लेबल बाई ह्युमन है ह्युमनले लेबल गर्नुपर्ने जस्तै अहिलेको च्याट जिपिटी छ नि है च्याट जिपिटीमा पनि सम काइन्ड अफ सुपरभाइज लर्निङ हुन्छ त्यहाँ पनि है त्यसमा के हुन्छ भने आरएलएचएफ भन्छ रिइन्फोर्समेन्ट लर्निङ विथ ह्युमन फिडब्याक भन्ने हुन्छ है र त्यसमा ह्युमन इन द लुप हुन्छ कि है त्यसले गर्दाखेरि नो ह्युमन भन्ने बित्तिकै देयर इज अ कस्ट होइन कस्ट आयो अनि टाइम लाग्यो है सो सुपरभाइज लर्निङ त्यसले गर्दाखेरि अब रिसर्च चाहिँ कता गइरहेछ भन्दाखेरि क्यान वी एज मच एज वी क्यान अनसुपरभाइजतिर है जति सक्दो अनसुपरभाइज गऱ्यो भने हामीले लेबलिङ गर्नु परेन है अनि त्यसले गर्दाखेरि अब कस्ट सेभिङ प्लस टाइम सेभिङ है दुवै हुन्छ है ओके सो जस्तै हामीले त्यो क्लासिफिकेसनको केसमा जस्तै हामीले स्प्याम है स्प्याम इमेल डिटेक्सन है त्यसको मैले इक्जाम्पल पनि दिएँ है त्यो एउटा भयो अनि त्यसपछि अर्को चाहिँ के भन्दाखेरि रिग्रेसन है रिग्रेसनमा आई सोड यु टु डिमेन्सनल केसमा है जसमा कि एउटा फिचर एउटा टार्गेट है टोटलमा टु डिमेन्सन होइन एउटा फिचर एउटा टार्गेट छ भने मैले चाहिँ आई सोड यु हाउ लिस्ट स्क्वेयर्स रिग्रेसन वर्क्स है त्यो अनि त्यसलाई एक्स्ट्रापोलेट गर्ने हो कि है त्यसको एक्स्ट्रापोलेसन चाहिँ टु डिमेन्सन थ्री डिमेन्सन फोर डिमेन्सन है अनि हन्ड्रेड्स अफ डिमेन्सन थाउजन्ड्स अफ डिमेन्सनमा त्यही नै हो है कम्पिटिसन त्यही नै हो है जस्तो कम्पिटिसन चाहिँ अलिक कम्प्लेक्स मतलब टर्म्सहरू बढ्छ है ओके अनि सो यसमा मैले के भने भन्दाखेरि हामीले के भन्यो भन्दाखेरि यसमा हामीले जस्तै जस्तै यहाँनिर के छ भन्दाखेरि स्टिल वी हेभ टु फिचर्स तर हाम्रो टार्गेट अथवा लेभल के छ लेभल इज कन्टिन्युस हेर्नुहोस् न यताबाट एज आई सोड यु एस्टरडे होइन देयर इन्फाइनाइट नम्बर अफ कलर्स हियर अर टु मेनी टु काउन्ट इन्फाइनाइट भन्दा पनि देयर टु मेनी कलर्स टु काउन्ट है एन्ड देन दे आर कन्टिन्युसली चेन्जिङ है अनि यस्तो खालको केसमा क्यान क्लासिफिकेसन होइन यसो ठ्याक्क क्लासेसहरू डिभाइड गर्न सकिँदैन यसलाई भनेपछि यसमा हामी रिग्रेसन युज गर्नुपर्ने हुन्छ रिग्रेसन गर्दा के गर्ने भन्दाखेरि जस्तै यो केसमा यो कन्सेप्चुअली बुझ्नको लागि हामी के गर्न सकिन्छ भन्दाखेरि त्यो कलर भनेको टार्गेट हो टार्गेट इज जस्ट अ नम्बर है जस्ट अ नम्बर अनि त्यो नम्बरको जुन थर्ड डिमेन्सनमा राख्ने कि जुन टार्गेटलाई है त्यो कलरमा छ नि त्यो इन्फर्मेसन हामीले स्पेसियल स्पेसियल एसपिएटिआई है स्पेसियल स्पेसमा हामी कन्भर्ट गरौँ है त्यो गर्दाखेरि यु क्यान सी दिस अनि त्यसमा हामीले के गर्यौँ भन्दाखेरि वी फिट अ प्लेन टु इट है यसमा प्लेन फिट गऱ्यौँ है प्लेन फिट गऱ्यो एन्ड द बेस्ट फिट प्लेन है त्यो गरेपछि वन्स यो जस्तै आई थिङ्क द्याट्स त्यहाँनिर पुगेको थियो यस इज हामी ओके सो लेट मी सो यु अगेन वान मोर टाइम है सो भनेपछि यो के हुन्छ भन्दाखेरि यसमा पनि त्यही हो यसमा पनि ट्रायल एन्ड एरर हो है एउटा यसले के दिन्छ एउटा प्लेन लिन्छ अनि यो प्लेनलाई फिट गर्नु खोज्छ कि यहाँ अनि त्यो प्लेन अनि त्यसमा होइन प्लेन राख्छ प्लेन यहाँ फिट गर्छ है अनि के गर्छ भन्दाखेरि एरर क्यालकुलेट गर्यो होइन अनि त्यसपछि त्यसलाई त्यो प्लेटको के गर्छ ओरिएन्टेसनहरू त्यो चेन्ज गर्छ है चेन्ज गर्छ अनि चेन्ज गरेर अब एरर बढ्छ कि घट्छ है त्यो हेर्छ कि उसले है अनि त्यसो गर्दा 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 एउटा पोइन्टमा के हुन्छ भन्दाखेरि वी हेभ द लिस्ट एरर है जुन पोइन्टमा लिस्ट एरर आउँछ होइन सो द्याट इज द बेस्ट फिटिङ प्लेन है बेस्ट फिटिङ प्लेन हुन्छ जस्तै यहाँनिर यस्तो खालको प्लेन होइन बेस्ट फिट प्लेन अनि यो बेस्ट फिट प्लेन आइसकेपछि के हुन्छ भन्दाखेरि now when we now if you want to predict on a new data जस्तै कुनै एउटा नयाँ डेटा आयो भनेपछि जस्तै फर इक्जाम्पल यहाँ अब यहाँनिर नयाँ डेटा आयो भनेपछि यसको आन्सर के त होइन यसको आन्सर के अथवा यसको टार्गेट के यसको लेभल के भन्दाखेरि यसलाई यसको जुन जेड एक्सिस हुन्छ यो यसरी प्रोजेक्ट गरेर जब यो प्लेटमा हिट गर्छ है त्यो प्लेनमा हिट गर्नु पऱ्यो प्लेटमा हिट गऱ्यो है प्लेनमा हिट गरेपछि होइन यो जुन हाइट हुन्छ है सो द्याट इज
that is the target, right? That is the label, right? Label answer y value, right? This is the y value, right? Y value means the target, right? So that is the target, right? The answer, right? Predicted, right? Predicted target, right? The answer, right? Okay. So you see pretty much statistics नै भयो है stat नै हो है statistics. Much of machine learning, at least the ones we cover here, they are fully based on pretty much machine learning is pretty much most of it is statistics नै हो है statistics जुन कि I'm sure तपाईँहरूले पढ्नु भएको छ statistics of course. Okay, so अब let's move on from there है त. Okay, so let me clear this out. Okay, अब त्यसपछि let's see, अब जस्तै यसको example के हुनसक्छ अब once तपाईँको यो plane आइसक्यो नि होइन plane आइसकेपछि हामीले के गर्न सकिन्छ भन्दाखेरि now these are the data है this new data है यो जुन यो new data pointsहरू अनि चाहिँ यो plane this plane fit gives us what we need to predict the labels भनेपछि यो चाहिँ plane है plane को यो चाहिँ जुन plane को elevation भनौँ न है त्यो कलरले बताइरहेको छ so होइन अनि त्यसपछि each of the points are labeled now, see होइन answer है आइहाल्यो त्यो. Okay, so okay, as you can see there, hey, okay. अब जस्तै for example यसको practical use case कहाँनिर छ त है let's see where's the I mean how can we use this regression in a practical scenario, hey? Practical scenario मा जस्तै for example I can look at this. Okay, the power of these methods is that they can externally see many features, high dimensions. See, यही कुरा अब यसमा पनि है अब जुन यो चाहिँ अलि सिम्पल जस्तो देखिन्छ तर यही कुरा हामीले 100 डिमेन्सन्स पनि है यही यस्तै सेम त्यही अल्गोरिदम लगाएर 100 डिमेन्सनमा पनि हामीले त्यो होइन त्यो फिट गर्न सकिन्छ र प्रेडिक्सन गराउन सकिन्छ कि है 100 or even 1000 dimensions, right? Okay, so that is the power and beauty of machine learning है machine learning को beauty नै त्यही हो है जुन कि हाम्रो ब्रेनले चाहिँ भ्याउँदैन त्यो कुरा है हाम्रो ब्रेन चाहिँ कग्निटिभ रूपमा चाहिँ we're very good है यस्तो हुन्छ जुन कुरा मसिनलाई सजिलो हुन्छ हामीलाई गाह्रो हुन्छ है जुन कुरा मसिनलाई गाह्रो हुन्छ है त्यो हामीलाई सजिलो हुन्छ कति कुरा त्यस्तो हुन्छ है मतलब कग्निटिभ रूपमा मसिन त्यति राम्रो छैन है कग्निटिभ रिजनिङहरू हैन यस्तो केसहरूमा मसिन इज नट गुड right? Huge amount of competitions are going to complex competitions are going to put. I have a brain that it's not good, but machines are good. But you see, so if we can complement or supplement each other, right? Supplement so brain and the machine, right? Man and the machine, man and machine. So that's the perfect combination. Ultimately, just the machines will replace humans भन्छ हैन तर at least in the near term त्यो चाहिँ possible मतलब त्यति feasible चाहिँ हुँदैन है we need humans in the loop है र त्यही हो त्यो synergy है when humans and machine work together है that would be the best combination है so yeah so anyway so जस्तै यसको practical use case मा जस्तै for example computing the distance to galaxies observed through a telescope. Right? So, for example, अब ग्यालेक्सिजहरू कति टाढा छ त है एस्ट्रोनोमीमा होइन ग्यालेक्सी कति टाढा छ भन्दाखेरि हरेकको एउटा त्यो होइन फिजिक्सको लगाएर त्यो कम्पिटिसनले गर्दा धेरै होइन इन्टेन्सिभ हुन्छ है अनि यसमा के गरिन्छ भन्दाखेरि जस्तै फर इक्जाम्पल हामीले फिचर कलेक्ट गर्न सकिन्छ जस्तै पहिला पत्ता लगाइसकेको जुन ग्यालेक्सिजहरू छ उनीहरूको जस्तै फिचर्सहरू कलेक्ट गरेर फिचर्सहरू के हुनसक्छ जस्तै ब्राइटनेस अफ इच ग्यालेक्सी एउटा फिचर हुनसक्छ एट वान अफ सेभरल वेभलेन्थ अफ कलर्स जस्तै कुनै एउटा पर्टिकुलर वेभलेन्थ अर कलरमा त्यसको ब्राइटनेस के छ होइन यसरी फिचर्सहरू यसरी कलेक्ट गऱ्यो अनि त्यो कति टाढा छ है त्यसको डिस्टेन्स चाहिँ लेबल हुन्छ है त्यसरी धेरै डेटा कलेक्ट गऱ्यो अनि हामीले मसिन लर्निङ मोडल लगाएर त्यहाँ त्यही रिग्रेसन युज गऱ्यो रिग्रेसन युज गरेर चाहिँ कुनै एउटा नयाँ ग्यालेक्सी आयो भने चाहिँ हामीले त्यो नयाँ ग्यालेक्सीको डेटा फिचर्सहरू त्यहाँ त्यो मेसिनमा अथवा मोडलमा राखिदियो अनि मोडलले ल यति डिस्टेन्स भनेर उसले चाहिँ क्यालकुलेट गरिदिन्छ अथवा प्रेडिक्सन दिन्छ है विच इज मच इजियर है यो चाहिँ
I mean, अहिले जस्तै भनौँ न जस्तै प्रोटिन फोल्डिङ है, प्रोटिन फोल्डिङ एक्सपायर के अरे प्रोटिन फोल्डिङ प्रब्लम है, जुन कि प्रोटिन फोल्डिङको एकदमै कम्प्लेक्स प्रोसेस हुन्छ है, प्रोटिन फोल्डिङ। अनि त्यो वेट ल्याबमा गर्ने भने इट टेक्स लट अफ मेनी इयर्स है, मेनी इयर्स एन्ड देन लट अफ मनी टाइम होइन। तर अहिले चाहिँ जस्तै गुगलको डिप माइन्ड भन्ने कम्पनी छ। डिप माइन्डले चाहिँ अल्फा फोल्ड भन्ने एउटा एआई सिस्टम बनाएको छ है। अनि अब त्यसले चाहिँ विदिन आवर्स है, जुन चाहिँ वर्ष लाग्ने कुरा विदिन आवर्समा भेरी प्रिटी मच टु अ भेरी हाई डिग्री अफ एक्युरेसी उसले चाहिँ त्यो त्यो निकालिदिन्छ है। सो भनेपछि इट्स रियली अमेजिङ है, रियली अमेजिङ। Okay, so this is an example है त। Okay, अब यो चाहिँ we talked about the supervised है, supervised केस हामी कुरा गऱ्यौँ है। So let's talk about unsupervised now है। अब unsupervisedमा हामीले के गर्छौँ भन्दाखेरि unsupervisedको केसमा ओके हामीले खालि फिचर्स मात्रै दिन्छौँ, हामीले लेभल दिँदैन है। ओके, सो लेभल दिँदैन एन्ड द मोडल हेज टु फिगर आउट अन इट्स ओन है। अब सुपरभाइज इज इजियर है, मसिनको लागि के छ सुपरभाइज चाहिँ इजियर हुन्छ किनभने उसँग रेफरेन्स हुन्छ नि त है। मेरो है उसलाई उसले जे गरिरहेछ होइन, उसँग रेफरेन्स छ नि है, म कता गइरहेको छु अथवा होइन मेरो एरर्स कति छ है, त्यसको रेफरेन्स छ नि त होइन। तर के हुन्छ भन्दाखेरि अनसुपरभाइज केसमा देयर इज नट नो सच रेफरेन्स सिग्नल है, त्यो रेफरेन्स सिग्नल हुँदैन है। ओके, जस्तै अब यसको इक्जाम्पल जस्तै एउटा क्लस्टरिङ है, क्लस्टरिङ भन्ने एउटा इक्जाम्पल हुनसक्छ है। जस्तै clustering is in clustering algorithm is an example of unsupervised okay, unsupervised learning. जस्तै यो केसमा हेर्नु है, जस्तै यो दिस इज द डेटा है, यो डेटा हो, यो डेटामा कति हो स्टिल वी हेभ टु फिचर्स, फिचर 1 एन्ड फिचर 2, बट इज देयर एनी लेबल टु इट? हेर्नुहोस् त, लेबल देख्नुहुन्छ छैन है, देयर इज नो लेबल बिकज जस्तै यो केसमा कलर थियो तर यहाँ कलर छैन। यो ग्राफमा चाहिँ दुईवटा इन्फर्मेसन छ, एक्स एक्सिस र वाइ एक्सिस, हरेक पोइन्टको होइन एक्सको भ्यालु छ वाइको भ्यालु छ, द्याट्स इट, देयर इज नो अदर इन्फर्मेसन है। मिन्स अब यस्तो डेटा लिएर है इफ वी गिभ इट टु अ मोडल है, मोडलमा के छ इट डजन्ट ह्याभ अ लेबल, जस्तै हरेक पोइन्ट के हो त है त्यसको इन्फर्मेसन छैन, टार्गेट छैन होइन। तर स्टिल अल्गोरिदमले के गर्न सक्छ भन्दाखेरि त्यसलाई चाहिँ क्लस्टरिङ गर्न सक्छ। क्लस्टरिङ भनेको यसको ग्रुपिङ गर्न दिन्छ कि है, नाइसली यसलाई ग्रुपिङ गरिदिन सक्छ। जस्तै यहाँनिर जस्तो है, त्यसलाई चाहिँ त्यो मेसिन मोडलमा पठाएपछि होइन यसले के गर्छ, जस्तै यो एउटा ग्रुप हो, यो एउटा ग्रुप, यो एउटा ग्रुप, यो चारवटा ग्रुप भनेर ट्याक्क देखायो भने त यो हामीले आँखाले पनि गर्न सकिन्छ। तर यही कुरा जस्तै 5 डिमेन्सनमा अथवा 10 डिमेन्सन अथवा 100 डिमेन्सन हुन्थ्यो भने त्यो त सकिँदैन हामीले है। तर मसिनको लागि सजिलो छ है, मसिनले मजाले गरिदिन्छ है। ओके, सो ओके अर्को चाहिँ के छ डिमेन्सनल रिडक्सन है। सो डिमेन्सनल रिडक्सन वी डिड एन एक्जाम्पल अफ दिस लास्ट टाइम आइसोम्याप युज गरेर याद छ हजुरलाई। जस्तै यसमा जस्तै फर इक्जाम्पल वी हेभ फिचर 1 एन्ड फिचर 2 है, दुईवटा फिचर छ भने अब यसलाई हामीले यसको यसमा दुईवटा डिमेन्सन छ है, फिचर 1 मा दुईवटा डिमेन्सन छ। यो टु डिमेन्सनल डेटालाई हामीले 1 डिमेन्सनमा हामीले कन्भर्ट गर्न सकिन्छ है, जसरी होइन। सो यसैलाई हामीले 1 डिमेन्सनमा अथवा एउटा स्ट्रेट होमा है, त्यसलाई चाहिँ यसको कलर जस्तै यो 1 डिमेन्सनमा हामी कन्भर्ट गर्न सकिन्छ है। ओके, सो यसको हामी डिटेलमा हामी एकदमै डिटेलमा जान्छौँ पछि है। ओके, सो ओके अब समराइज गरौँ है त बिफोर यु मुभ अन। लेट्स समराइज है, समराइजमा के छ वी हेभ सीन फ्यु एक्जाम्पल of some of the basic type of machine learning approaches. First one, we have supervised. Broadly, we have supervised and unsupervised. Supervised models that can predict labels based on label training. See, the training data we give labels, X and Y. Do it in Y is the label, right? And then classification, discrete categories. So, model that predict labels as 2 or more discrete categories. Regression model that predict continuous labels, continuous target. Unsupervised models that identify structure in the on label, means label छैन, label भनेको y हो है, अथवा target छैन है, target छैन है। क्लस्टरिङमा चाहिँ
यसले के गर्छ ग्रुपिङ गरिदिन्छ क्लस्टरिङमा है विदाउट एनी लेभल बिना नो लेभल यसको इक्जाम्पल्स पछि गर्छौँ है अनि अर्को चाहिँ डिमेन्सनल रिडक्सन त्यसमा के हुन्छ मोडल्स द्याट क्यान टेक एन्ड आइडेन्टिफाई लो डिमेन्सनल स्ट्रक्चर इन हाई डिमेन्सनल डेटा है सो हाई डिमेन्सनल स्पेसको हाई डिमेन्सनल डेटालाई चाहिँ हामीले लोवर डिमेन्सनमा अहिले के गरिदिन्छ कम्प्रेस गरिदिन्छ है okay so pretty much now we got a kind of an overview of what machine learning is and then different type of machine learning है यो चाहिँ त्यसमा we didn't see any code or mathematics or anything है like that so हामीले अब now यही कुरालाई हामीले चाहिँ अब more quantitative है we'll look at them in a more quantitative manner है त okay so let's move on okay so here let me show you okay so I need to get to this IPython notebooks second hit that right there okay so okay right here. Okay so lesson notes IPython lesson notes है so if you want हजुरहरूले चाहिँ यो try यसमा जानु होला है and then within there's a machine learning भन्ने folder छ त्यहाँ अनि त्यहाँभित्र so this is what we just did right अब let's look at this one यही कुरा जुन हामीले गर्यो नि हामीले यो चाहिँ ब्रडली हेऱ्यौँ है माथिबाट हाई लेभल भ्यू है अब यसरी हामी अब विल ड्रिल डाउन इन्टु द है अब यसरी ड्रिल डाउन गर्छौँ ओके सो ओके अब हामीले जुन मसिन लर्निङ गर्छौँ होइन मसिन लर्निङ गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले त्यसमा नि वी निड सम काइन्ड अफ प्याकेज है सम काइन्ड अफ टुल चाहियो नि त हामीलाई होइन जस्तै हामीले numpy pandas matplotlib use गर्यो नि होइन so those basically they are tools right those are libraries right, which are tools right tools which are bundled as libraries right अनि अब त्यस्तै अर्को एउटा लाइब्रेरी छ which is called scikit-learn है scikit-learn so scikit-learn is the package है package or library a python package हो यो है python package for machine learning है so machine learning को package हो यो एउटा है and it's very popular although there are other machine learning packages पनि छन् है python मा तर scikit-learn is probably the most widely used most popular and it's extremely good right? Really good okay so okay let's see there are several Python libraries which provide solid implementation of a range of machine learning algorithms and one of the best known is scikit-learn a package that provides efficient version of large number of common algorithms right okay so about scikit-learn use गर्दाखेरि right so there are some things that we need to understand okay होइन what does scikit-learn expect the data to be the format of the data of course we need to give data and machine learning भन्ने बित्तिकै data नभए त machine learning हुँदैन right so when we say the data how do we I mean what kind of representation right data representation scikit-learn expects है so it expects the data to be in a kind of a table right table means rows and columns say two-dimensional right so it expects the data to be in the form of a table right rows and columns okay so for example here which you have seen before right so iris data set see look at this right this is the iris data set about your iris data set okay so let's start from here right? So what I'll do is I will probably right here right so probably I will create a new one right new notebook and then let's write the code here run it right okay so our first okay so data representation okay that data representation scikit-learn scikit-learn package okay okay so all right so first we need to import this we need to import
this one, load this iris data set. Okay? I'll just copy and paste. Rather, executive. Okay, here we go. Iris, and simply what we're doing is import C1 as SNS, and SNS load data set iris iris data set our environment load, and then you'll see iris.head, as you can see there in a moment. Yeah, right there. Right? Okay, the features are what? Actually, so which one is the target here? We have 5 columns, and which one is the target? Species. Species, yes. Right? Species is the target, right? Right? So when you see, because that's the one that is, to be predicted, right? And the rest of them, they are features. Right? You think these are features, and you think you target or label, right? Target or label. Okay. All right. So अब यसमा के हुन्छ भन्दाखेरि यो जुन features is a matrix, right? Features के भन्छ normally features is a matrix. Okay. So this whole thing right here is a matrix, two-dimensional matrix, right? So यसलाई हामी त्यही भएर यसलाई features matrix पनि भनिन्छ, है? It's a feature matrix. अन्त मैले I've already told you this, that this I'm repeating this, right? You see capital X हुन्छ, and your target यसलाई target array, है? यसलाई normally target array or vector हुन्छ. You see y हुन्छ, है? Small y. Capital X in the matrix. So y is just one dimensional, right? Normally one dimensional. So they small, right? Small. Okay. All right. So that's the format that scikit-learn expects the data to be in, right? The scikit-learn. So scikit-learn x र y हामीले दिनु पर्दाखेरि x जहिले पनि टु डिमेन्सनल फर्ममा हुनै पर्छ, है? नो म्याटर तपाईँ एउटा मात्रै कलम छ भने पनि इट हेज टु बी टु डिमेन्सन्स, यो एउटा कुरा याद गर्नुपर्छ. Y चाहिँ के छ? Y can be either 2 dimension, 1 dimension, like the फरक पर्दैन, है? Y को केसमा के हुन्छ भन्दाखेरि Y can be 1 dimension, 2 dimension. It doesn't complain, है? Scikit-learn doesn't complain, but feature matrix always has to be, it must be, right? It must be 2 dimensions, right? 2 dimensions 1%, right? And you'll see that, right? It is we'll see that. त्यो 2-dimensional हुनै पर्ने कुरा छ नि. We'll see an example of that. Okay. So, all right. So now let's go back here. Okay. So sorry. Back to syncing. Okay. I'm going to switch over. Switch okay, right there. Yeah. So okay. So and you see, as I said, feature matrix. के हुन्छ भन्दाखेरि feature matrix has n number of samples and n number of features, right? So n samples by n features हुन्छ कि, okay? It's 2-dimensional. N samples is number of samples, n samples by n features. See, भनेपछि rows मा के भयो? It's a number of samples, right? N samples is the number of samples, है? Number of sample. यो के भन्छ भन्दा हरेक रो चाहिँ एउटा sample हो, जस्तै यो एउटा sample हो, यो अर्को sample or example, है? मसिन लर्निङमा यो पर्टिकुलर टर्मिनोलोजी हुन्छ कि मसिन लर्निङको टर्मिनोलोजीमा के हुन्छ भन्दाखेरि हरेक जुन यो एउटा डेटा पोइन्ट हो नि त, यो एउटा डेटा पोइन्ट हो, यो अर्को डेटा पोइन्ट, अर्को डेटा पोइन्ट हो, हैन? तिनीहरूलाई हामी के भन्छौँ भन्दाखेरि मसिन लर्निङमा हामीले के भन्छौँ भन्दाखेरि दे आर कल्ड samples or examples, है? Samples or examples पनि भनिन्छ, है? So these are n samples, है? जस्तै आइरिस डेटा सेटमा कतिवटा samples छ त? हजुरलाई याद छ? Do you remember? कतिवटा samples? 1700 numbers. No, त्यो चाहिँ त उसको डिजिट्सको, है? डिजिट्सको, है? यसको चाहिँ 150 samples, है? 150 samples, है? किनभने 3वटा क्लास छ, हरेक क्लासमा 50 चाहिँ 50 छ नि त, है? सो टोटलमा 150 छ, है? 150 samples छ. अनि
यो चाहिँ फिचर हामीले फिचर मेट्रिक्सको मात्रै कुरा गर्दाखेरि है अनि के भयो एन फिचर्स कति छ त एन फिचर्स इक्वल टु कति छ कति नम्बर अफ 120 फिचर्स हजुर चारवटा चारवटा यस है चारवटा छ है भनेपछि यो इच अफ देम है सेपल लेन्थ है सो 1 2 3 4 वेट 1 2 3 4 है so there are 4 features है so n samples by n features हुन्छ okay so त्यो भयो okay right there let me clear this out है okay so त्यस्तै गरी अब टार्गेटरीमा चाहिँ अब त्यो जतिवटा स्याम्पल्स छ त्यतिवटै हुन्छ है alright so let's see अब यसमा I've already seen this है अब हामी के गरौँ भन्दाखेरि अब हामीलाई मैले अस्ति भने हिजो है what I said was this what I said was we have a model है machine learning के हुन्छ there is a model and त्यो मोडलमा हामी के गर्छौँ भन्दाखेरि we feed the data right so that है data which is the training data by the way है त्यो चाहिँ किनभने त्यो डेटाको आधारमा ट्रेन हुने हो नि त त्यसले गर्दा हामी त्यसलाई ट्रेनिङ डेटा भन्छौँ है हामी ट्रेनिङ डेटा दिन्छौँ है र हाम्रो जस्तै क्लासिफिकेसन केसमा है जुन कि सुपरभाइज्ड क्लासिफिकेसन केसमा हामी एक्स र वाइ दिन्छौँ होइन एक्स र वाइ दिन्छौँ दुवै दिन्छौँ द फिचर्स एन्ड द टार्गेट भनेपछि हामीलाई दुईवटा कुरा चाहियो नि त होइन हामीले आइरिस डेटा सेट युज गर्ने हामीले कुनै मोडललाई आइरिस डेटा सेटले ट्रेन गर्ने I will want to train that model with iris data set छ भने we need to split the data है त्यो डेटा अहिले त एउटैमा छ है त्यो फिचर टार्गेट एउटैमा छ नि त्यसरी हुनु भयो त्यसलाई चाहिँ छुट्याउनु पर्यो है छुट्याउनु पर्छ सो हामीले के गरौँ भन्दाखेरि अब त्यसलाई टार्गेट है टार्गेट र के अरे फिचर्स इन टार्गेट है यो दुईटामा छुट्याउनु पर्ने हुन्छ है ओके सो लेट्स डु द्याट नाउ ओके सो अब हामी के गरौँ भन्दाखेरि अब यो जुन अहिलेको डेटा छ अब त्यसलाई के गरौँ भन्दाखेरि लेट्स स्प्लिट देम है स्प्लिट देम भनेपछि अब यो एउटैमा छ नि एउटै डेटा फ्रेममा छ है त्यसरी हुँदैन है यसलाई छुट्याउनु पर्ने हुन्छ है सो छुट्याउँदा कसरी गर्ने भन्दाखेरि ल यसो गरौँ है यसो गरौँ एक्स है एक्स अन्डरस्कोर आइरिस गरौँ एक्स आइरिस इज इक्वल टु माथिको जुन आइरिस होइन आइरिस भनेको होल थिङ इज आइरिस है आइरिस डट ड्रप है ड्रप गर्ने एउटा कलम ड्रप गर्नु कुन चाहिँ कलम गर्ने स्पिसिसलाई ड्रप गर्नु पर्यो है स्पिसिसलाई ड्रप गरौँ अनि कुन चाहिँ एक्सिस भने एक्सिस इक्वल टु 1 है 1 भनेपछि कलम भयो नि भनेपछि यो कलम ड्रप गर्छ कि उसले भनेपछि स्पिसिस कलम फालिदिन्छ उसले एन्ड लेट्स सी है त एन्ड चाहिँ एक्स अन्डरस्कोर आइरिस डट हेड गरौँ है त ओके सी हेर्नुहोस् त गयो नि होइन ल हेर्नु यो ड्रप भयो कि भएन स्पिसिस ड्रप भयो है ड्रप भएर त्यो एक्स आइरिसमा के आयो भने खालि अब फिचर्स मात्रै आयो है हेर्नुहोस् त जस्ट फिचर्स है फिचर्स मात्रै आयो अब यसको सेप के हुन्छ त एक्स आइरिस डट को सेप के हुन्छ can we try x iris dot shape के आउँछ होला कतिवटा रोज कतिवटा कलम्स 5वटा रोज 4वटा कलम होइन यो चाहिँ हामीले हेड गरेको हुनाले 5वटा देखाएको मात्रै एक्चुअली त 5वटा बढी छ हैन 150 कति थियो या 150 by 4 yes correct या थ्यांक यू या 150 by 4 किनभने टोटल यसलाई देखाउँदा मैले हेड गरेको हुनाले मात्रै अब हेड गरेन भने सबै देखाउँछ मिन्स त्यो बिचको डट डट गरेर हेर्नुहोस् त है 0 देखि 149 सम्म 150 वटा छ नि त है 150 by 4 भयो नि त है ओके भेरी गुड ओके सो दिस इज यो के हो त x iris is the feature matrix है features matrix ओके अब हामीलाई के चाहियो अर्को चाहियो के टार्गेट है किनभने साइकिट लर्नलाई दुईटा छुट्टा छुट्टी चाहिन्छ मलाई एक्स र वाइ छुट्टा छुट्टी चाहियो नि है यो एक्स मात्र लेखे पनि हुन्छ एक्स आइरिसको एक्स भनेर जनाउँदा एक्स आइरिस लेख्यो है ओके त्यस्तै गरी वाइ आइरिस गरौँ है त सो
अब y iris भन्दाखेरि के छ यो भन्दाखेरि y iris is equal to हामीले खालि यो मात्रै एउटा मात्रै कलम लियो भयो नि त यसको है यो जुन आइरिस डेटा सेटको यो स्पिसिस मात्रै लियो भने चाहिँ दिइहाल्यो द्याट्स इट होइन द्याट्स अल द्याट वी निड है द्याट्स अल द्याट वी निड ओके सो right there second है सो भनेपछि आइरिसबाट है विच इज सबसेट लिने कुन चाहिँ भन्दाखेरि स्पिसिस है त्यो मात्रै लियो भने त भइहाल्यो है द्याट्स इट ओके र वाइ आइरिसलाई पनि प्रिन्ट गरेर है त आइरिस ओके सी आयो होइन सी लेभल आयो नि त सिटो छ अब यो बिचमा भर्सी कलर छ अनि भर्सीका है सो हरेकको टार्गेट आयो यसमा भनेपछि हाम्रो एक्स र वाइ तयार भयो भएन होइन ओके हाम्रो एक्स पनि तयार भयो विच इज दिस वान है अनि वाइ आइरिस पनि तयार भयो है एक्स र वाइ दुवै तयार भयो है अब यसको सेप हेऱ्यो भने कति हुन्छ होला क्यान यु प्रेडिक्ट हियर यसको सेप के हुन्छ होला वाइ आइरिस डट सेप 150,1 150 rather यो चाहिँ 1 डिमेन्सनल हुन्छ है 1 डिमेन्सनल हुन्छ भनेपछि कमा है 150 कमा मात्रै एज अ ट्युपल है सी 1 डिमेन्सनल हुन्छ है ओके so so far so good होइन so we got x right okay so हाम्रो डेटा तयार भयो pretty much yeah so pretty much हाम्रो डेटा तयार छ है okay okay so now yeah okay so now अब यो तयार भयो कि हेर्नुहोस् त feature matrix x we have n samples per n features यो तयार छ and target vector which is y अनि यो पनि तयार छ है हामी दुवै तयार भयो होइन अब हामी let's talk about let's look at the cycle